साथीहरु तपाईको च्यानल मोनेटाइजेसन भइसक्यो र मोनेटाइजेसन भइसकेपछि $10 तपाईको गुगल एडसेन्स मा चाहिँ देखियो भने चाहिँ तपाईहरुले पिनको लागि चाहिँ अप्लाई गर्नुपर्छ र तपाईहरुले पिन अप्लाई गर्दा गर्दा पनि तपाईको घरसम्म पिन आएको छैन भने चाहिँ तपाई नआत्तिनुहोस्। आज म तपाईहरुलाई बिना पिन नआइकन पनि कसरी विथआउट पिन चाहिँ हामीले कसरी गुगल एड्रेस भेरिफिकेसन चाहिँ गर्न सक्छौं भन्ने बारेमा चाहिँ आजको भिडियो लिएर आएको छु र जति पनि युट्युबरहरु युट्युबतिर लागिराख्नु भएको छ, युट्युबतिर लागिराख्नु भएको छ र उहाँहरुको एक महत्त्वपूर्ण भनेको चाहिँ उहाँहरुलाई 1000 सब्स्क्राइब र 4000 घण्टा पुर्याउन गाह्रो हुन्छ र त्यो सँगसँगै पनि त्यति पुगिसके पनि अर्को स्टेप भनेको उहाँको घरसम्म चाहिँ पिन नआउने चाहिँ रहन्छ र तपाईको पनि तपाईले अप्लाई गरिसक्नुभयो, एकचोटी गर्नुभयो, दुईचोटी गर्नुभयो, तीनचोटी गरिसक्नुभयो तर पनि तपाईको पिन घरसम्म आइपुगेको छैन भने नआत्तिनुहोस्। बिना पिन पनि आज म तपाईहरुलाई लाइभ प्रुफ मैले गुगल एड्रेस भेरिफिकेसन चाहिँ गरेर चाहिँ तपाईलाई देखाउने छु र त्यो कसरी गर्ने भन्ने बारेमा जान्नको लागि हाम्रो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। आज अन्तिमसम्म हेर्नुभयो भने तपाईले आफ्नो युट्युब च्यानलको एड्रेस भेरिफिकेसन चाहिँ तपाईले मजासँग गर्न सक्नुहुनेछ। तपाईहरुले यो भिडियो हेर्नुभयो भने तपाईले बिना पिन पनि आज भेरिफिकेसन गर्न सक्नुहुनेछ। नमस्कार साथीहरु, म पशुपतिजी आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे र साथीहरु तपाईले यो भिडियो फेसबुक पेजको माध्यमबाट हेर्नु भएको छ भने हाम्रो फेसबुक पेजलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला र तपाईहरुले पहिलो पल्ट हाम्रो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा पनि क्लिक गरिदिनु होला। भन्दै अब अघि बढ्नु भन्दा पहिले हाम्रो यस भिडियोलाई लाइक पनि गरिदिनु होला। र साथीहरु अब म तपाईहरुलाई गुगल को एड्रेस भेरिफिकेसन कसरी गर्ने, त्यही पनि विथआउट पिन चाहिँ कसरी भेरिफिकेसन गर्न सकिन्छ, कुनै 6 डिजिट को कुनै पिन नभइकन पनि कसरी एड्रेस भेरिफिकेसन गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनको लागि तपाईहरुलाई मैले डेस्कटप तर्फ लैजाँदै छु र तपाईहरुलाई त्यहाँ लगेर मैले लाइभ कसरी भेरिफिकेसन गर्ने भन्ने बारेमा स्टेप बाइ स्टेप चाहिँ सिकाउने छु। त्यसको लागि यो भिडियोलाई स्किप नगरिकन तपाईहरुले पुरा हेर्नु होला। भन्दै अब म तपाईहरुलाई ढिला नगरिकन जानकारी दिनको लागि अब म तपाईहरुलाई ल्यापटपको स्क्रिनतर्फ लगेर चाहिँ देखाउन लागिरहेको छु। अब ढिला नगरिकन जाउँ ल्यापटपको स्क्रिनतर्फ। साथीहरु अब हामी चाहिँ सर्वप्रथम गुगल एडसेन्समा खोल्नु पर्छ र गुगल एडसेन्सको होममा आइसकेपछि यो किसिमको तपाईको इन्टरफेस देखाउँछ। भेरिफाई योर बिलिङ एड्रेस भन्ने छ, भेरिफाई गर्नुपर्ने हुन्छ र त्यसभन्दा अघि चाहिँ तपाईले आफ्नो एकाउन्टमा गएर चाहिँ आफ्नो जुन इन्फर्मेसनहरु छ त्यो ठीक छ कि छैन भन्ने कुरा चाहिँ एकदम जानकारी लिनु पर्दछ र पहिले तपाईले आइडेन्टिटी भेरिफिकेसन गर्दाखेरि कुन एड्रेस राख्नु भएको थियो, कुन नामबाट राख्नु भएको थियो त्यो सबै चाहिँ चेक गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईहरु एकाउन्टमा गएर चाहिँ तपाईको चाहिँ जुन इन्फर्मेसनहरु हुन्छ त्यो चाहिँ एकदम राम्रोसँग एकचोटी चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई चाहिँ एकाउन्ट इन्फर्मेसनमा गएर तपाईको के कस्तो छ र एकाउन्ट स्ट्याटस जहिले पनि इन्डिभिजुअलमा हुनु पर्दछ र तपाईहरु तलतिर गइसकेपछि आफ्नो के नामबाट तपाईले पहिला सुरुमा चाहिँ आफ्नो गुगल आइडेन्टिटी भेरिफिकेसन गर्नुभएको थियो त्यो चाहिँ यसमा ठीक छ कि छैन भन्ने चाहिँ आफ्नो नेम एन्ड एड्रेस चाहिँ एकचोटी सबै चेक गर्नुपर्ने हुन्छ र त्यो सबै चेक गरिसकेपछि तपाईहरु पुनः फेरि होममा जानुपर्ने हुन्छ र होममा गइसकेपछि तपाईको जुन पहिला अगाडि आइरहेको हुन्छ र
र एकचोटि वार्निङ जस्तो यु ह्याभ एज लेस द्यान 1 मन्थ भनेर यसरी दिइरहेको छ। त्यसमा चाहिँ हेरिसकेपछि त्यसलाई लर्न मोडमा जानुहोस्। लर्न मोडमा गइसकेपछि तल देखाएको छ एड्रेस पिन भेरिफिकेसन भन्दैछ। एड्रेस भेरिफिकेसन पिन ओभरभ्यू भनेको छ र त्यो आइसकेपछि त्यसलाई चाहिँ स्क्रोल गरेर तल जानुहोस्। तल गइसकेपछि तपाईँले पिन टर्बो सुटरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र योभन्दा पहिला चाहिँ तपाईँले आफ्नो डकुमेन्ट के तपाईँले पेस्ट गर्नुपर्ने हो त्यो सबै चाहिँ एकचोटि चाहिँ बनाएर राखिसक्नु होला। र त्यसमा चाहिँ तपाईँले होममा गइसकेपछि तपाईँको यो किसिमको आउँछ इन्टर योर पिन भन्दछ र त्यहाँ चाहिँ तपाईँले 3 चोटि एटेम्प गरिसकेपछि मात्र यो चाहिँ गर्न मिल्दछ र तपाईँको 3 चोटिसम्म पनि पिन आएन भने चाहिँ तपाईँले यसरी चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईँले आफ्नो पिनलाई चाहिँ भेरिफिकेसन गर्न सक्नुहुनेछ र 3 पटकसम्म तपाईँको पिन आएन भने यो चाहिँ मेथड चाहिँ अपनाउन सक्नुहुनेछ। र त्यहाँ गइसकेपछि अब पर्सनल आइडेन्टिटी नम्बर पिन ट्रबल सुटर भनेको छ र आर यु अर्निङ ग्रेटर देन भेरिफिकेसन भन्छ अनि चेक द योर अर्निङ तपाईँको $10 भन्दा बढी छ कि नै भनेर उसले चाहिँ सोधेको छ र त्यति भनिसकेपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँको जब $10 भन्दा माथि भयो भने चाहिँ यो अप्सन आउँछ र तपाईँले पिनको लागि अप्लाई गर्नुहुन्छ र पिनको लागि अप्लाई गरिसकेपछि 3 पटकसम्म पिन आएन भने चाहिँ तपाईँले यो मेथड अपनाएर चाहिँ आफ्नो पिन चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ र यो मेथड अपनाएर तपाईँले भेरिफिकेसन गर्न सक्नुहुनेछ। र अब तपाईँहरू चाहिँ त्यहाँ चाहिँ अब यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि फेरि स्क्रोल तल गर्नुहोस् र ह्याभ यु रिसिभ योर पिन भन्छ। तपाईँले चाहिँ आफ्नो पिन रिसिभ गर्नुभयो भनी सोधेको छ। यहाँ चाहिँ नोमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो पिन रिसिभ नगरेपछि चाहिँ यो अप्सन अपनाएर चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईँले पिन भेरिफिकेसन गर्न सक्नुहुन्छ। नोमा क्लिक गरिसकेपछि अब चाहिँ तल गएर चाहिँ ह्याभ यु अलरेडी रिक्वेस्ट 3 रिप्लेसमेन्ट पिन भन्छ। तपाईँले चाहिँ 3 पटक चाहिँ पिनको लागि चाहिँ अप्लाई गरिसक्नुभयो भन्छ, यस गर्नुपर्छ। तपाईँले 3 पटक चाहिँ गरिसकेपछि मात्र यो अपनाउनु पर्ने हुन्छ। र त्यहाँ गइसकेपछि अब तल देख्न सक्नुहुन्छ कन्ट्याक्ट अस भन्ने छ। यो कन्ट्याक्ट असमा चाहिँ क्लिक गर्नुहोस् र कन्ट्याक्ट असमा क्लिक गरिसकेपछि तपाईँको यस्तो किसिमको एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ तपाईँले आफ्नो नेम अनि कन्ट्याक्ट इमेल एड्रेस योर एडसेन्स पब्लिसर आइडी र एउटा चाहिँ फाइल जुन चाहिँ तपाईँको आफ्नो डकुमेन्ट हुन्छ पासपोर्टहरूको अगाडि र पछाडिको चाहिँ खिचेर चाहिँ एउटा बनाएर राख्नुपर्ने हुन्छ। त्यो सबै चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ र म यहाँ आफ्नो नाम दिन लागिरहेको छु र नाम दिइसकेपछि आफ्नो एड्रेस चाहिँ तपाईँको इमेल जुन इमेलबाट तपाईँले खोल्नु भएको छ त्यो चाहिँ त्यसको इमेल चाहिँ यहाँ दिनुपर्ने हुन्छ र पब्लिसर आइडी चाहिँ तपाईँको एकाउन्ट स्ट्याटसमा चाहिँ पब्लिसर आइडी हुन्छ। त्यो पब्लिसर आइडी मैले चाहिँ यहाँ कपी गरेर राखेको छु, यसलाई पेस्ट गर्छु र त्यो गरिसकेपछि तपाईँले चुज फाइल मैले चाहिँ आफ्नो जुन चाहिँ बनाएर राखेको फाइल थियो जुन पासपोर्ट रहेको थियो त्यस पासपोर्टलाई चाहिँ म यहाँ क्लिक गर्न लागिरहेको छु र अब त्यसको लागि म कम्प्युटरमा रहेको आफूले राखेको ठाउँमा चाहिँ जान लागिरहेको छु र यहाँ गएर चाहिँ मैले चुज गरिसकेको छु र चुज गरेर अब म चाहिँ सबै एकचोटि चाहिँ राम्ररी हेर्नुहोस् र नेम कन्ट्याक्ट इमेल एड्रेस र यो पब्लिसर आइडी सबभन्दा मेन भनेको पब्लिसर आइडी हुन्छ। त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँको आफ्नो पब्लिसर आइडी चाहिँ हेरेर त्यो चाहिँ एकाउन्ट स्ट्याटसमा हुन्छ, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ र त्यति गरिसकेपछि अब तपाईँले मेरो यहाँ चाहिँ फाइल पनि सक्सेसफुल्ली चाहिँ अपलोड भइसकेको छ र त्यति भइसकेपछि अब तपाईँले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यहाँ यति भइसक्यो भने अब तपाईँहरूले सबमिटमा क्लिक गर्न सक्नुहुनेछ। अब म चाहिँ मेरो सबै इन्फर्मेसनहरू चाहिँ एकचोटि चेक गरिसकेँ, राम्रोसँग चेक गरिसकेँ र अब म चाहिँ सबमिटमा क्लिक गर्न लागिरहेको छु र एकचोटि फेरि हेरेर अब मैले सबमिटमा क्लिक गर्दैछु र म सबमिटमा क्लिक गरेँ र सबमिटमा क्लिक गरिसकेपछि यहाँ भन्दछ द फर्म ह्याज बिन सबमिटेड टु एडसेन्स सपोर्टेड भनेको छ। यु विल ट्राई टु गेट ब्याक टु यु विथ 24 आवर इफ योर भनेपछि यसले चाहिँ के भनेको छ भने अब हामीले चाहिँ तपाईँलाई 24 घन्टाभित्रमा वा बढीमा चाहिँ 48 घन्टाभित्रमा चाहिँ तपाईँहरूलाई हामीले एउटा मेल पठाउँछौँ र तपाईँको पिन चाहिँ
भेरिफिकेसन चाहिँ सक्सेसफुल हुन्छ, तपाईँको पिन भेरिफिकेसन हुन्छ, तपाईँले सजिलैसँग आफ्नो अर्निङ चाहिँ निकाल्न सक्नुहुनेछ भनिराखेको छ। र फाइनली रूपमा चाहिँ हामीले चाहिँ हाम्रो सबमिट चाहिँ सक्सेसफुल भएको छ। र अब म केही समय उसले 24 घन्टा भन्छ, तर तपाईँको 10-15 मिनट भित्रमै उसले मेल पठाएर चाहिँ हाम्रो चाहिँ सक्सेसफुल हुन्छ। अब म चाहिँ इमेल चेक गर्न लागिरहेको छु र इमेल चेक गरेर एकचोटि रिफ्रेस गर्छु। अब रिफ्रेस गर्दैछु र मेरो चाहिँ जिमेलमा चेक गर्दाखेरि अब म रिफ्रेस गर्दैछु र रिफ्रेस गरेर हेर्दाखेरि मेरो मेल आयो कि नै भनेर चाहिँ म चेक गरिरहेको छु। उतिखेरै आएको हुन्छ र फाइनल रूपमा एडसन सपोर्टले चाहिँ मेल पठाएको छ र म यो ओपन गरेर हेर्न लागिरहेको छु र के भनेको छ भनेर चाहिँ। तर यहाँ हेर्दाखेरि पनि थ्याङ्क्स फर सेन्डिङ भनेको छ। हेर्नुहोस् यता एडसन सपोर्ट टिम म्यानेजमेन्ट भनेको छ। यो फर्स्टमा चाहिँ कोभिड-19 भनेको छ, अनि सेकेन्डमा चाहिँ तपाईँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ थ्याङ्क्स फर सेन्डिङ योर के हो प्रेड अफ आइडेन्टिटी आई एम ह्याप्पी टु यदि भनेको छ। अनि यहाँ तल हेर्न सक्नुहुनेछ रिसेट एक्सो द्याट पिन ह्याज बिन भेरिफाइड भनेको छ। फाइनल रूपमा हाम्रो चाहिँ पिन ह्याज भेरिफाइड भइसक्यो र यो चाहिँ एकदम खुसीको खबर हो। तपाईँले यहाँ दोस्रो लाइनको लास्टमा देख्न सक्नुहुनेछ पिन ह्याज बिन भेरिफाइड भनेको छ र 20देखि 4देखि 48 आवरमा चाहिँ तपाईँले चाहिँ एडसन पिन कम्प्लिट भनेको छ र तपाईँले चाहिँ 24देखि 48 घन्टामा चाहिँ आफ्नो एकाउन्टमा रहेको पैसा चाहिँ निकाल्न सक्नुहुनेछ भनेको छ। र यसरी चाहिँ तपाईँले आफ्नो पिन चाहिँ भेरिफाइड गर्न सक्नुहुनेछ। 3 चोटि पनि तपाईँको घरमा पिन आएन र भने चाहिँ तपाईँले के गर्ने कसो गर्ने भन्ने चाहिँ एउटा समस्या हुनसक्छ र यो भिडियो मार्फत चाहिँ तपाईँले सजिलैसँग चाहिँ जानकारी लिन सक्नुभयो होला भन्ने आशा राख्दछु। र यसरी चाहिँ तपाईँले आफ्नो पिनलाई चाहिँ भेरिफाइड गर्न सक्नुहुन्छ। त्यसैले पिन आएन भनेर चाहिँ नआत्तिनु होला, किनभने धेरैलाई थाहा नहुन सक्छ र यो मेथड अपनाएर चाहिँ पिनलाई चाहिँ भेरिफाइड गर्न सक्नुहुनेछ र तपाईँले सजिलैसँग आफ्नो एकाउन्टमा जम्मा भएको पैसा चाहिँ निकाल्न सक्नुहुनेछ। अब म तपाईँलाई चाहिँ फेरि होममा गएर चाहिँ हाम्रो यो बिलिङ एड्रेस गर्ने यो पिन चाहिँ राख्ने आछ कि आएन त्यो चाहिँ चेक गर्न गइरहेको छु र उतिखेरै हट्छ। र अब म तपाईँलाई रिफ्रेस गरेर देखाउँछु। हाम्रो जुन यहाँ अप्सन रहेको थियो भेरिफाई योर पिन भन्ने त्यो पनि हटेको छ र माथि रातो पनि हटिसकेको छ र फाइनली रूपमा हाम्रो चाहिँ पिन चाहिँ भेरिफाइड भइसकेको छ। र तपाईँहरूले पनि यो मेथड अपनाएर चाहिँ पिन भेरिफाइड गर्न सक्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र जानकारीको लागि यो भिडियो जति सक्नुहुन्छ सेयर गर्नुहोला र मेरो यो मेहनत र यो जानकारीको लागि यो भिडियोलाई 1 लाइक गर्न चाहिँ नबिर्सिनु होला। र आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु र त्यसको लागि हाम्रो यस च्यानल टेक्निकल पिजिसीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।